दर्शक महानुभाव नमस्कार हाम्रो च्यानल समाचार पार्टी डट कममा यहाँहरूलाई हार्दिक स्वागत छ सदाको झैँ आज पनि हामी उपस्थित भइसकेका छौँ आजका मुख्य मुख्य समाचार लिएर हाम्रो मेहनतका लागि यो भिडियोमा एउटा लाइक अवश्य गरिदिनुहोला दर्शक महानुभाव पल पलको न्युज अपडेटका लागि हाम्रो च्यानल सब्सक्राइब गर्नुहोस् अनि नजिकै आउने बेल आइकनलाई क्लिक गर्नुहोला दर्शक महानुभाव आउनुहोस् आजका मुख्य समाचार सुरु गरौँ कोरोना अपडेटबाट पछिल्लो चौबिस घन्टामा उन्नाइस सय पैँतालिसजनामा कोरोना भाइरस कोभिड नाइन्टिनको सङ्क्रमण पुष्टि भएको छ देशभरका प्रयोगशालामा दस हजार तीन सय चालिस नमुना परीक्षण गर्दा सात सय चालिस महिला र बाह्र सय पाँच पुरुषमा संक्रमण पुष्टि भएको हो यो सँगै कुल संक्रमितको संख्या दुई लाख सोह्र हजार नौ सय पुगेको छ उनीहरू मध्ये बाह्र सय अन्ठानब्बे जनाको मृत्यु भएको छ भने एक लाख एकानब्बे हजार जना संक्रमण मुक्त भएका छन् पछिल्लो चौबिस घन्टामा मात्र पाँच हजार तिन सय चौसठी जना संक्रमण मुक्त भएका हुन् हाल देशभर चौबिस हजार छ सय जना सक्रिय संक्रमित छन् उनीहरू मध्ये उन्नाइस हजार चौध

नामा कोरोना संक्रमण पुष्टि भएको छ संयुक्त राष्ट्र संघीय बाल कोष युनिसेफले देशमा गरेको अनुसन्धान अनुसार हरेक नौ संक्रमित मध्ये एकजना छन् यो तथ्याङ्कले देखाउँछ बालबालिका कोभिड जोखिमबाट मुक्त छैनन् युनिसेफ कि कार्यकारी निर्देशक हेनेरिटा फोर बालबालिका कोरोनाबाट बिरलै मात्र संक्रमित हुन्छन् भन्ने भनाई सत्य नभएको बताउनुहुन्छ कान्ति बाल अस्पतालका निर्देशक डाक्टर कृष्ण प्रसाद दाहाल आफ्नो अस्पतालमा दीर्घ रोगी देखि लक्षण

छठ पर्व शुक्रबार साँझ अस्ताउँदै गरेको सूर्यलाई अर्घ दिएका व्रतालुले आज बिहान उदाउँदै गरेको सूर्यलाई अर्घ दिएका हुन् यससँगै सत्य र अहिंसा राख्न अभिप्रेरित गर्ने तराई मधेसवासीको महान् चाड छठको उल्लास सकिएको छ कोरोना महामारीका कारण विगतको वर्षहरूमा भन्दा यस वर्ष फरक ढङ्गले छठ मनाइएको छ वीरगंजका छठ घाटहरू विशेष किसिमले सजाइएका छैनन् विशेष नियम र निष्ठाका साथ मनाइने छठ पर्वका लागि नदी पोखरी तथा जलाशयहरू सिङ्गारेर झक्की झक्का पार्ने गरिएको थियो बेरगञ्चको घडी अर्वा पोखरी स्विमिङ पुल नगवा पोखरी मुरली छपकैया रामगडेवा तेजारथ टोल चिनी मिल आवास क्षेत्र पिपरा परवानीपुर सुखचैना लगायतका ग्रामीण क्षेत्रका पोखरी तलाउहरूमा छठको विशेष आकर्षण देखिने गरेको थियो यस वर्ष अधिकांश छठघाट घाट सजाइएको छैन छठ घाटमै गएर शिर सुप्ताको पूजा छठी मैयाको आराधना र सूर्यको उपासना गर्ने कतिपयले यस वर्ष घरको छत र आँगनमै पर्व मनाएका छन् कोरोना संक्रमणको जोखिम कायम रहेको भन्दै स्थानीय प्रशासन र स्थानीय सरकारले छठ घाटमा भिडभाड नगर्न आग्रह गरेको थियो विशेष गरी सहर क्षेत्रका धेरै व्रतालुले घरको छतमै कृत्रिम

ध्यक्ष प्रचण्डसँगको भिट सकारात्मक भयो उहाँले प्रष्ट भाषामा एकता जोगाउन तयार रहेको बताउनु भएको छ नेमवाङले भदौ छब्बिसको स्थायी कमिटी बैठकको निर्णयकै जगमा दुवै अध्यक्ष उभिनुपर्ने बताउनु भएको छ निकै लामो भूमिका सहित नेमवाङले प्रचण्डसँग सहमतिका लागि तयार रहन आग्रह गर्नु भएको थियो तपाईँहरू दुवै अध्यक्षको सहमतिमा कार्यदल हुँदै स्थायी कमिटीबाट निर्णय भएको छ त्यही सहमतिको आधारमा अगाडि बढौँ नेमवाङको प्रस्ताव थियो संसदीय र स्थानीय निर्वाचन नजिक आइरहेको र विभाजित भएर जनता जान नसकिने पनि नेमवाङले बताउनु भयो नेङसँगको कुराकानीमा प्रचण्डले पार्टीमा अहिले अलिक बढिने समस्या आएको बताउनु भएको थियो तर यो सङ्कट समाधान गर्नै नसकिने चाहिँ नभएको प्रचण्डको भनाइ छ प्रचण्डले शुक्रबार नै महासचिव विष्णु प्रसाद पौडेलसँग पनि धुमबाराहीमा नै भेटवार्ता गर्नुभएको थियो पौडेलले पनि अर्का अध्यक्ष एवं प्रधानमन्त्री केपी शर्मा ओलीसँग सम्वाद मार्फत पार्टी विवाद हल गर्ने भूमिका खेल्न प्रचण्डसँग आग्रह गर्नुभएको छ दस दिन यता ओली र प्रचण्ड बीच संवाद टुटेको छ कार्तिक पच्चिस गते केही बेर ओली

हुने बताउनु भएको छ शान्ति सम्झौता भएको चौध वर्ष पुगेको अवसरमा प्रचण्डले शुक्रबार पत्रकारहरूसँग संक्षिप्त कुराकानी थियो उहाँले शान्ति प्रक्रियाका जटिल संवेदनशील र गम्भीर विषय बाँकी काम बताउनु भयो सबैभन्दा जटिल र संवेदनशील विषय हामीले सम्पन्न गरेका छौँ बाँकी त सहजै सम्पन्न हुन्छ भन्ने लाग्छ प्रचण्डले भन्नुभयो सेना समायोजन र हतियार व्यवस्थापन जस्तो जटिल विषय सफलतापूर्वक टुङ्गिनु अभूतपूर्व घटना भएको उहाँले बताउनु त्यो शान्ति प्रक्रिया सामान्य अवस्थामा सहज ढङ्गले हल हुन्छ भन्ने मानिसहरूले सोच्दैन थिए न कहीँ कही दुर्घटना हुन्छ कहीँको ज्यान पनि थियो प्रचण्डले भन्नुभयो शान्ति प्रक्रियामा हस्ताक्षर गरेको नाताले पनि त्यसलाई सफलतापूर्वक सेना समायोजन र हतियार व्यवस्थापन भयो शान्ति कार्यन्वयन नेपालको इतिहासमा र दक्षिण एसियामा मात्र नभएर विश्वमा नै अभूतपूर्व घटना भएको उहाँको भनाइ छ शा। नेपालको शान्ति प्रक्रिया आफ्नै मौलिकता र विशेषता अनुरूप भएको प्रचण्डले दावी गर्नुभयो सत्य निरूपण तथा मेलमिलाप आयोग र बेपत्ता छानबिन सम्बन्ध काम पनि अब सहजै ढङ्गले टुङ्गिने प्रचण्डको भनाइ रहेको छ दर्शक मानव यति लामो समयसम्म नटुङ्गिएको विषय अब प्रचण्डले भने जस्तो फ्याट्टै सकिएला कतिपय घाउहरू खाटा बसेका घाउहरू अझै पनि सास र लासको आशा गरेर बसिरहेका देख्न पाइयोस् भनेर बसिरहेका बेपत्ता परिवार घाइते अपाङ्ग लगायतका धेरै जुन धुन्दको घाउ छ शान्ति प्रक्रियामा भएका जुन खालका सम्झौताका भुँदाहरू छन् त्यो अक्षरस पालना होला त्यो सम्भव होला तपाईँलाई के लाग्छ आफ्नो धारणा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला आउनुहोस् दर्शक मानुभाव अर्को समाचार प्रतिनिधि सभा कृषि सहकारी तथा प्राकृतिक स्रोत समितिका सभापति सहितको संसदीय टोली हुम्ला पुगेको छ समितिका सभापति पूर्ण कुमारी सुदीको नेतृत्वमा राजबहादुर छेत्रीको टोली सेफ होक्सुन्डो राष्ट्रिय निकुञ्जमा पुगेको हो सो टोलीले राष्ट्रिय निकुञ्जको क्षेत्रको स्थलगत अध्ययन गर्नुका साथै निकुञ्जका विषयमा स्थानीय भाषीसँग छलफल गर्ने कार्यक्रम रहेको प्रमुख सेला अधिकारी सुरेश सुनारले जानकारी दिनुभयो टोलीले निकुञ्ज क्षेत्रका विभिन्न गाउँ बस्तीमा बसोबास गर्ने स्थानीयसँग संरक्षणका गतिविधिका विषयमा छलफल गर्ने जनाइएको छ निकुञ्जका संरक्षण अधिकृत पौडेलले भन्नुभयो निकुञ्जको मुख्य क्षेत्रमा मात्रै चौबिस गाउँ बस्ती छन् आवश्यकता र विकास निर्माणका कुरा छन् निकुञ्जका ऐन कानुनले निकुञ्ज क्षेत्रका विकास गर्नु पूर्व राष्ट्रिय निकुञ्ज विभागको अनुमति लिनुपर्ने प्रावधान राखेको छ निकुञ्ज स्थानीय सरकार र नागरिक बीच विवाद नआउने किसिमले नयाँ ऐन कानुन निर्माण गर्ने कि भएको कानुनलाई थप कडाई गर्न सघाउ भन्ने विषयमा समेत संसदीय टोलीको विशेष चासो रहेको निकुञ्जको छ निकुञ्ज क्षेत्रभित्र पाइने बहुमूल्य जडीबुटीको उपभोग जिल्लाका नागरिकले मात्र गर्न पाउने व्यवस्था गरेमा निकुञ्ज संरक्षणमा थप सजिलो हुने जनाइएको छ यसबाट नागरिकको आयस्तरमा समेत वृद्धि हुने निकुञ्जको विश्वास छ निकुञ्ज स्थापनाको आवश्यकता र औचित्य सबैले बुझ्न जरुरी रहेको संरक्षण अधिकृत पौडेलको भनाइ छ समितिले निकुञ्ज क्षेत्रमा पर्ने क्षेपका रिग्मो

कुराकानी भएको थियो अहिले रक्षा मन्त्रालयको जिम्मेवारी आएर उहाँ अन्य दक्षिण एसियाली मुलुकको भ्रमणमा जाने जनाइएको छ परराष्ट्र मन्त्रालयले भने यस विषयमा केही बताएको छैन सन् दुई हजार उन्नाइसको अक्टोबर महिनामा उप प्रधानमन्त्री तथा रक्षा मन्त्री ईश्वर पोखरेलले चीनको औपचारिक भ्रमण गर्नु भएको थियो सो भ्रमणको समयमा दुई बिलियन बराबर सैन्य सहयोग नेपाली सेना गर्ने सहमति भएको थियो गत वर्षको जुन महिनामा नेपाली सेनाका प्रधानले चिनको औपचारिक भ्रमण गर्नु नगरपालिका छ स्थित सिगा सामुदायिक वनको हाताभित्र भेरी खोला मुहानमा एघारवटा गाई मृत फेला परेका छन् बैतडीका प्रहरी प्रमुख नारायण प्रसाद अधिकारीले गाई मृत अवस्थामा फेला परेको भन्ने स्थानीय वासीले खबर गरेको र प्रहरी टोली गएको जानकारी दिनुभयो पुर्चौडी छको मोडेली घर परिवार र एक विद्यालयले त्यही मुहानको पानी प्रयोग गर्दै आएका थिए गाउँमा आउने खानेपानीको मुहानमा मृत गाई भेटिएपछि खानेपानीको समस्या भएको स्थानीयवासी सीता साउदले स्थानीय छ पानीको मुहानमै गाई मरेको हुँदा खानेपानीको निकै समस्या भएको छ त्यो ठाउँमा दुर्गन्ध समेत फैलिएको छ उहाँले भन्नुभयो भा। नगरपालिकाको कुवाकोट सुवालेक सडक खण्ड नजिकै रहेको पानीको मुहानमा गाई मृत अवस्थामा भेटिएकाले सडकबाटै फालिएको हुन सक्ने स्थानीयले

छ सशस्त्र प्रहरीले बेर्चे मगरलाई फेला पारी खाना खुवाएको छ मगरका परिवार जनसँग सम्पर्क गरी परिवारको जिम्मा लगाउने तयारी भइरहेको सशस्त्र प्रहरी निरीक्षक पदम भण्डारीले बता तपाईँको धारणा के छ आफ्नो धारणा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला हाम्रो मेहनतका लागि यो भिडियोमा एउटा सानो लाइक अवश्य गरिदिनु होला दर्शक महानुभाव पलपलको न्युज अपडेटका लागि हाम्रो च्यानल सब्सक्राइब गर्नुहोस् अनि नजिकै आउने बेलायनलाई क्लिक गर्नुहोला गर्नुहोलाको न्युज अपडेटका साथ हाम्रो तपाईँ पार्टी कम हेर्दै गर्नुहोस् अहिलेका लागि हामीलाई बिदा दिनुहोस् नमस्कार दिन